आजको भिडियो चाहिँ मैले दालबाट सुरुवात गर्छु। अनि सबैभन्दा पहिले यो दिउँसोतिर सबै दाउराहरू मैले सुकाएको थिएँ। अनि त्यसपछि मैले नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ गरिसकेपछि यो घामहरू बिस्तारै यो हावाहुरी पानी पर्ने जस्तै भएको छ नि त। अनि त्यो भएर सबै दाउराहरू मैले एक एक गरेर सबै दाउराहरू उखेर्छु। अनि दाउरा पनि मैले यतातिर दाउरा पनि सुकाएको छु, यतातिर मकैको खैलाहरू पनि सबै सुकाएको थिएँ। अनि अब कहिले घाम लाग्ने थाहा हुँदैन नि त। 2-3 दिनसम्म पानी परेर अनि खाना पकाउनुको लागि एकदमै अप्ठ्यारो भयो थियो नि त। त्यो भएर सबै दाउराहरू सुकाएको थिएँ। यता चप्पल काटेर पनि मैले चप्पलहरू पनि सुकाएको थिएँ, आगो बाल्नुको लागि सजिलो हुन्छ नि त। त्यो भएर सबै दाउराहरू उखेर्छु। दाउरा सबै उखेरिसकेपछि फेरि म झाडु मार्नतिर लाग्छु। झाडुहरू मजाले अब झाडुहरू चारैतिर मार्नु पर्यो। साँझको बेला पनि भइसकेको छ, खाना पकाउनु पर्ने छ। त्यही भएर सबै झाडुहरू मार्छु। अनि यतातिर अब हाम्रो सासुआमा चाहिँ आफ्नो तालमा हुनुहुन्छ। अब थाहा छैन नि त उहाँलाई अब भिडियो बनाउँदैछु भनेर। अनि त्यसपछि उहाँ पनि आफ्नै काम गर्न लाग्नुपर्छ। अब घाँसहरू लिएर पनि फाल्नुहुन्छ। अनि म यता झाडु मार्नतिर व्यस्त छु। सबै आफ्नो कामतिर व्यस्त छौँ। त्यसपछि सबै झाडुहरू मारिसकेपछि म अब दालहरू बोइल गर्न छोडिदिन्छु। दालहरू मजाले पखाल्छु। 3-4 पानी पखाले बानिन्छ मेरो दालहरू। दिउँसो अब सधैँ साँझको लागि हामी सधैँ रोटी पकाउँथ्यौँ नि त। अनि त्यो भएर आज चाहिँ हामीले पिठो अलिकति कम भएकोले अनि आज दाल भात खाने भनेर साँझतिर म दाल बोइल गर्नको लागि छोडिदिन्छु। दालहरूलाई मजाले घारो लाउँछु। त्यसपछि अब दालहरू मजाले घारो लगाइसकेपछि दालहरू फेरि म बोइल गर्नको लागि अब छोडिदिन्छु। उतातिर अब मैले आगो पनि बालेको छु। अनि यतातिर यो लगाइदिन्छु। अनि यो मेरो चाहिँ सानो भान्सा, यता दाउराहरू राखेर मेरो क्यामेरा पनि मधुरो आउँछ मोबाइलको। त्यही भएर निकै कालो देखिएछ, एकदम देखिएको छ। पानीहरू पनि परेको थियो हिजो अस्ति। अनि त्यसपछि दालहरू बोइल गरेर छोडिदिइसकेपछि उतातिर मेरो बाजे ससुरा चाहिँ उतातिर घाँस काट्न जानुभएको थियो। अनि त्यही भएर म घाँसहरू उहाँले अब ल्याउन सक्नुहुन्न, अब एक भनेर उहाँ त्यहाँ घाँसहरू ल्याउनको लागि जाँदैछु। अनि यतातिर घाँस काट्दै हुनुहुन्छ। त्यसपछि म पनि घाँसहरू काट्दै एउटा मुठा चाहिँ काट्नुभएको थियो, एउटा मुठा पुर्याएर फेरि अनि म पनि काट्दैछु। यता भिडियो खिच्ने मान्छे छैन नि त। अनि त्यो भएर मैले पनि काटेर हामीले ल्याएर आयौँ। ल्याएर आइसकेपछि फेरि म अब अघि दाल बोइल गर्न छोडेको थिएँ नि त। अनि त्यो भएर अब दालहरू यता फ्राईहरू गर्छु। त्यसपछि फेरि चामलहरू मजाले पखालेर यो गर्छु। चामल पखाल्नको लागि बाल्टिनमा अलि पानी कम भएर म फेरि पानी ल्याउन जान्छु। त्यसपछि मजाले 3-4 पानी पखालेर फेरि यसलाई पनि माझ लगाइदिन्छु, पकाउन राखिदिन्छु। अनि त्यसपछि म यतातिर मजाले सब्जीहरू काट्दैछु। सब्जीहरू आलु छ यसैमा, अनि फर्सीको मुन्टा छ, भेन्डीहरू छ, सबै तरकारीहरू काटेर फेरि तरकारीहरू पनि पकाउँदैछु। दाल भात पकाइसकेँ, फेरि तरकारीहरू पकाउनु पर्यो। तरकारीहरू चाहिँ सबैले आउँछ फेरि तरकारी नभए चाहिँ हाम्रो घरमा कोही पनि नखाने तरकारी बनाउनै पर्ने। अनि त्यही भएर तरकारी पकाउनु